ल अब सुरु गरौँ है यो अस्तिको तेस्रो प्रश्नको एकचोटि मैले यो होमवर्कको रूपमा राखेको क्वेसन छ एउटा यो हेर्नु है यो होमवर्कको रूपमा ल हेरौँ एउटा होमवर्कको रूपमा राखिएको थिएँ यो गरिसकेका छ कि छैन को कोले गर्यो ल एकचोटि राम्रोसँग बुझाउँछु फेरि अब यसमा चाहिँ एउटा कुरा चाहिँ के बुझ्नुपर्ने आवश्यकता हुन्छ भने यस्तो क्वेसन आउँदाखेरि चाहिँ हामीहरूले एउटा कुरा चाहिँ जहिले पनि ध्यान दिएर यसमा बुझ्नुपर्ने के हुन्छ भने नि यो गर्दाखेरि जस्तै अब यसमा चाहिँ दुई वर्ष पनि छ तिन वर्ष पनि छ है त्यस्तै ते गरी अब दुई वर्ष र तिन वर्षको अन्त्यमा क्रमशहरू उनासी हजार आठ सय साठी भनेको छ अनि फेरि यो रु सतासी हजार आठ सय छयालिस भनेको छ अब यसमा हामीहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यो क्रमशः भनेपछि के बुझ्नु भन्दाखेरि दुई वर्षको लागि चाहिँ उनासी हजार आठ सय साठी पैसा लिनु पर्यो अनि तिन वर्षको लागि चाहिँ सतासी हजार आठ सय छयालिस लिनु पऱ्यो यो कुरा पहिला बुझ्ने र मैले अस्ति उदाहरणमा पनि भनेको थिएँ यो कुनै पनि समयको अन्त्यमा यति हुन्छ भनेर क्वेसन आयो भने याद गरौँ है यो कुनै पनि समयकोमा चाहिँ यति हुन्छ भनेर आयो भने चाहिँ याद के गर्नुपर्छ भने यो पैसा भनेको मिश्र धन हुन्छ यो याद गर्ने है अस्ति हामीले नगरपालिकाको जुन म्याथ क्लासमा पनि बताइसकेको छु मैले यो जस्तै कुनै रकम यति वर्षमा यति हुन्छ भन्यो भने यो मिश्र ढन हुन्छ अब यो प्रश्नमा यहाँ मिश्र ढन भन्ने शब्द छैन नि हो कि होइन यहाँ मिश्र न् नभने पनि अब तिमीहरूले बुझ्नु के पर्यो भने दुई वर्षको अन्त्यमा यति हुने भनेको मतलब दुई वर्षपछि यति बुझाउँछ भनेको दुई वर्षपछि ब्याज सहित उनासी हजार आठ सय साठी बुझाउँछ यदि तिन वर्षमा बुझाउन आयो भने चाहिँ सतासी हजार आठ सय छयालिस बुझाउँछ भनेको यसको मतलब चाहिँ के बुझ्नु पर्यो भने ब्याज सुद्धा चाहिँ यति बुझाउँछ भनेको त्यही भएर यो के भयो त भने मिश्र धन है त्यसरी बुझ्नु र यसरी बुझिसकेपछि अब हामीहरू यो क्वेसन सुरुवात गरौँ है र अब सुरुवात गर्दाखेरि अब यो क्वेसनमा हामीहरूले यहाँ मैले इङ्लिस नेपाली राखे राखे के राखेँ हो एउटा लेखे पुग्छ र अब यसमा चाहिँ हामीहरूले यसरी कुरा गर्दाखेरि चाहिँ अब पहिलो सर्त भन्छौँ र पहिलो सर्त लेख्दाखेरि चाहिँ हामीहरूले याद गर्नुपर्ने कुरा के भन्दाखेरि दुई वर्षको लागि चाहिँ यो पहिलोमा लिने भयो अनि तिन वर्षको अन्त्यमा भनेर चाहिँ यो जुन छ यो तिन वर्षको चाहिँ लागि सतासी हजार आठ सय छयालिस लिने भयो र यसरी लिँदा दुई वर्षकोमा मिश्र चाहिँ एउटा शर्त अर्थात् अवस्था बनाउने अनि तिन वर्षको र पैसालाई चाहिँ एउटा अवस्था बनाउने अब यही आधारमा हामी पहिलो शर्त भनेर हामीहरू यहाँ समय ती बराबर दुई वर्ष अनि चक्रिय मिश्र ढन चाहिँ रु उनासी हजार आठ सय साठी यो भयो पहिलो शर्तको कुरा लेखेको र त्यसै गरी यो तिन वर्षको सतासी हजार आठ सय छयालिसलाई पनि हामी यसरी लेख्छौँ दोस्रो शर्त भनेर यो कुराहरू लेख्छौँ र यसरी लेख्दा समय तिन वर्ष अनि आएर चक्रिय मिश्र ढन चाहिँ कति भयो त सतासी हजार आठ सय छयालिस यसरी यो पहिलो र दोस्रो शर्त लेख्यो अब ले यो लेखेपछि के गर्ने भन्ने कुरा पनि याद गर्नुपर्छ अब यो पछि हामी के गर्छौँ भन्दाखेरि क्वेसनले के सोध्यो त्यो याद गरौँ यहाँ के सोध्यो भन्दाखेरि चक्रिय ब्याज दर र उक्त धन यहाँ उक्त धन भनेको मूलधन वा सावा वा मैले यो अस्तिको क्लासमा पनि पोइन्टहरू पठाएको थिएँ जस्तै रुएतीमा रुएती को कुनै रकम धन ऋण सापत्ति कर्जा ब्याङ्कमा पैसा राखिएको अनि आएर चाहिँ ब्याङ्कमा ऋण लिएको यस्तो कुराहरू आयो भने चाहिँ त्यो सबै के हुन्छ भन्दाखेरि सावा वा मूलधन हुन्छ त्यही भएर अब हामीहरूले यहाँ अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो धन भनेकै सावा हो अर्थात् मूलधन हो त्यही भएर यहाँ सक्रिय ब्याज दर भन्नाले चाहिँ आर कालो भनेको भयो ब्याज दर भनेपछि यो दर आयो कि जहिले पनि प्रतिशत हुन्छ भन्ने चाहिँ बुझ ब्याजको हिसाबमा प्रतिशत भनेको के हो त भन्दाखेरि आर हो त्यही भएर आर निकाल भनेको यो ब्याज दरको अर्थ अनि उक्त धन भनेको सावा अर्थात् मूलधन पी निकाल भनेको अब यही कुरालाई हामी यहाँ लेख्छौँ के भन्दाखेरि मूलधन पी बराबर वा ब्याज दर आर बराबर वात है अनि यति गरिसकेपछि हामीहरूले के गर्छौँ भन्दाखेरि पहिलो शर्त भनेर गर्छौँ यहाँ है अब पहिलो सर्ट भनेर अब हामीहरूले गर्दा चाहिँ जस्तै अब यहाँ पहिलो सर्ट भन्नाले यो पहिलोमा लेखेको भागबाट चाहिँ अब हामीहरू यहाँ सूत्र हाल्नलाई हामीहरू जान्छौँ र अब यसरी सूत्र हार्ने क्रममा चाहिँ अब हामीहरूले यहाँ पहिला के भन्छौँ भन्दाखेरि यो पहिलो सर्टको कुरानी नै गर्छौँ पहिलो सर्टबाट भनेर है मैले एरो देखाइरहेको छु पहिलो सर्टको लागि र अनि यसरी गरेपछि अब सूत्र अनुसार भनेर हाल्छौँ र अब यो सूत्रमा अब यो सूत्रमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि मान हाल्छौँ है र मान हाल्दाखेरि चाहिँ यो पहिलो मैले जुन एरो देखाइरहेको छु यो अनुसार यो अनुसारको चाहिँ अब हामी मान हाल्छौँ र यो मान हाल्दाखेरि चाहिँ अब हामीहरूले यसमा चाहिँ अब यो पीको ठाउँमा चाहिँ दुई हाल्यौँ याद गर अनि सिएको ठाउँमा चाहिँ उनासी हजार आठ सय साठी हाल्यौँ है र अनि यसरी हालिसकेपछि चाहिँ अब हामीहरूले यसलाई चाहिँ अब यो पी पनि छैन आर पनि छैन र एउटा कुरा तिमीले बुझ्नुपर्ने कुरा अर्को के पनि छ भने यसरी हेर्दाखेरि पी पनि छैन आर पनि छैन भने यहाँ दुइटा दुइटा छैन नि यसरी दुइटा दुइटै नभएपछि चाहिँ हामीहरूले यो हिसाबलाई फेरि कन्टिन्यू गर्नु हुँदैन किन भन्दाखेरि त्यसरी कन्टिन्यू गर्यो भने हिसाबहरू चाहिँ झन् झन् गाह्रो हुँदै जान्छ गर्न गर्नलाई सकिँदैन त्यही भएर यो क्वेसनमा एड गर्नुपर्छ है यो क्वेसनमा के याद गर भने नि तिमीहरूले यो स्टेपमा चाहिँ किन छोड्ने भन्ने कुरोलाई चाहिँ यसरी बुझ्ने है यो क्वेसनमा अब के छ त पी पनि छैन आर पनि छैन भनेपछि क्यालकुलेटर पनि थिच्न मिल्दैन जोड्न पनि मिल्दैन आर भएपछि त्यही भएर यस्तो अवस्थामा चाहिँ अब यसलाई हामी यतिकै छोड्छौँ अर्थात् यतिमै राख्छौँ र अब यति गरिसकेपछि यो पहिलो सर्टको काम सिद्धियो अब हामी जान्छौँ दोस्रो सर्टतिर है र अब यो दोस्रो सर्ट गर्नको लागि चाहिँ अब हामी जान्छौँ र यो दोस्रो सर्ट गर्नको लागि जाँदाखेरि याद गर्ने दोस्रो सर्ट भन्नाले हामीहरूले यो दुईटा कुरालाई प्रयोग गर्नको लागि चाहिँ यो पहिलो सर्ट जस्तै है पहिलो सर्ट जस्तै अब हामी दोस्रो सर्टको पनि प्रयोग गर्नको लागि चाहिँ हामी जान्छौँ र यसरी जाँदाखेरि चाहिँ अब हामीहरूले यसमा चाहिँ के ध्यान दिनुभयो भने अब दोस्रो सर्ट अनुसार वा दोस्रो सर्टबाट भनेर भन्छौँ र यति गरिसकेपछि अब हामीहरू के गर्छौँ भन्दाखेरि सूत्र फेरि त्यही सूत्र हाल्छौँ किन भन्दाखेरि यहाँ एउटै कुरा दोहोरो आएको छ त्यही भएर अब सूत्र हामी त्यही डोरो हाल्छौँ सूत्र अनुसार भनेर सिए बराबर अर्थात् चक्रिय मिश्र झन् सिए बराबर पी सानो ब्राकेटमा वान प्लस आर बाई हन्ड्रेडको होल पावर टी अब यसमा मान अब के हाल्ने भन्ने कुरा गर्दाखेरि चाहिँ यो मैले भर्खर बक्स राखेको छु जुन दोस्रो सर्ट गरेको भएर यो मान चाहिँ यसमा हाल्छौँ र यसरी मान हाल्दाखेरि टीको ठाउँमा चाहिँ यो तिन वर्ष हाल्ने भयो तिन हाल्ने भयो अनि यो सिएको ठाउँमा चाहिँ यो सतासी हालेको है यसरी यो बुझ्ने र अब यसरी बुझिसकेपछि चाहिँ अब हामीहरूले यसमा मैले मान हालेको देखाएँ र यसलाई अहिले बुझोस् भनेर म एकचोटि फेरि यसलाई चाहिँ एरोबाट देखाइदिन्छु हेर है जस्तो यसमा चाहिँ यसरी कुरा गर्दाखेरि चाहिँ यो हामीहरूले अब यहाँ कुन कुन मान हालेको भयो त यसमा भन्दाखेरि यो सिएको ठाउँमा चाहिँ यो हालेको भयो अनि टीको ठाउँमा चाहिँ यो हालेको भयो है यसरी हाल्यो र अब यसरी हालिसकेपछि अब के गर्ने भनेर कुरा जाउँ हामी अब यो गरेपछि अब यो पनि गर्न सकिँदैन यसलाई फेरि अब हामीले क्यालकुलेटर चलाउन वा सरल गर्न सकिँदैन सरल गरेर झन् यो गाह्रो हुन्छ किन भन्दाखेरि यहाँ पी पनि छैन याद गर्नुपर्ने कुरा है यहाँ पनि हेर्नु त पी पनि छैन आर पनि छैन यसरी जब दुइटा अध्यय हुँदैन मान हुँदैन भने यस्तो बेलामा चाहिँ हामीहरूले यत्तिकै राख्छौँ र समीकरण भन्छौँ अब यो समीकरण गरेपछि अब चाहिँ तिमीहरूले के बुझ्नुपर्ने आवश्यकता हुन्छ भने है अब चाहिँ तिमीहरूले के बुझ्नुपर्छ भने पहिलो सर्ट र दोस्रो सर्टलाई साह्रै ध्यान दिने यो पहिलो सर्त र दोस्रो सर्ट जुन छ अब यो पहिलो सर्ट र दोस्रो सर्टमा चाहिँ ठ्याक्कै यसरी हामीहरू के अन्डाज गर्छौँ भने यो भाग र यो भागलाई ठ्याक्कै हेर्ने अब यो भाग र यो भाग दुइटालाई हेर्दाखेरि तिमीहरूले उस्तै उस्तै चाहिँ देख्छौ चा। अब यो यो भागमा चाहिँ पावर कति छ दुई छ यो भागमा पावर कति छ तिन छ याद गर है यसरी एउटामा चाहिँ पावर दुई छ एउटामा पावर तिन छ भने अब के गर्ने भन्दाखेरि कुन चाहिँ ठुलो पावर छ चा? त्यसलाई चाहिँ हामी टुक्राउँछौँ पावर थ्री ठुलो कि पावर टु ठुलो पावर भनेपछि त्यो थ्रीलाई चाहिँ अब हामीहरूले यहाँ माथि पावर टु भएकोले गर्दाखेरि यो तिन यो क्युबलाई चाहिँ अब हामीहरूले के गर्ने भन्दाखेरि दुईटा र एउटा गरेर छुट्याउने है दुईटा र एउटा गरेर छुट्याउँछौँ अब यो छुट्याउने कुरालाई म पनि अलिकति भन्छु जस्तो के भन्दाखेरि जस्तै अब हामीहरू यसरी लेख्न सक्छौँ नि एउटा कुरा याद गर है जस्तै एक्सको पावर थ्री भयो अरे है यहाँ एक्सको पावर थ्री भयो भने यसलाई हामीहरूले के गर्न मिल्छ भने एक्सको पावर यहाँ सुन है यसलाई चाहिँ जस्तै अब यक्सको पावर चाहिँ थ्री रहेछ अरे हेर्नु है यक्सको पावर थ्री भयो अरे याद गरौँ है एकछिन यसलाई म डोरोने लेख्छु जस्तै एक्स भयो अब यसको पावर चाहिँ थ्री भयो है अब यक्सको पावर थ्री भयो भने अब यसलाई हामीहरूले के गर्न मिल्छ भने नि यक्सको पावर दुई है एक्सको पावर दुई अनि अर्को के गर्न मिल्छ भन्दाखेरि इन्टु एक्स भनेर लेख्न मिल्छ यसलाई यो अहिले इन्टुलाई चाहिँ यो चिन्ह राखेको है यहाँ इन्टु चिन्ह नहुने भएर यसरी चाहिँ हामीहरूले एक्स क्युबलाई के लेख्न मिल्छ एक्स स्क्वायर इन्टु एक्स अर्थात् तिनवटालाई हामीहरूले के गरी छुट्याउन सक्छौँ त दुईवटा इन्टु एउटा है त्यसरी बुझ्छौँ अब भनेपछि अब यसलाई चाहिँ अब हामीहरूले यसलाई टुक्राउनलाई लाग्छौँ र अब टुक्राउँदाखेरि चाहिँ अब यहाँ मैले भाषामा लेखेको छु के भन्दाखेरि अब समीकरण आइआईलाई आइआईमा ब्राकेटलाई विभाजन गर्दा भनेको यो पावर थ्रीलाई चाहिँ अब हामीहरूले दुईटा र एउटा गरेर हामी टुक्राउन जाँदैछौँ हेर है मैले यहाँ कसरी लेखेँ अब हेर त यसमा चाहिँ अब के भयो भन्दाखेरि यो हामीहरूले जस्तै अब यो चाहिँ यहीँ सारेको भयो होइन अनि अब यो पावर थ्री भएकोलाई चाहिँ के गरेन पी चाहिँ पी नै राखेको भयो अनि यो ब्राकेटलाई चाहिँ हामीहरूले दुईवटा र एउटा गरेर छुट्याएको हेर है त वान प्लस आर बाई हन्ड्रेडको स्क्वायर गरेर दुईवटा अनि अर्को एउटा वान प्लस आर बाई हन्ड्रेड भनेको एउटा भनेपछि यसरी दुईवटा ब्राकेट र एउटा ब्राकेट गरेर छुट्याएको किन यसरी छुट्यायौँ त यो कुरालाई चाहिँ साह्रै ध्यान दिनुपर्छ है किन यसरी छुट्याएको हामीले भन्दाखेरि यो मान हाल्नको लागि यहाँ स्क्वायर आएको भएर यो स्क्वायरमा मान हाल्न यहाँ ठ्याक्कै यहाँ यहाँ जे छ त्यही पावर अनुसार छुट्याउने यहाँ जस्तै अब यहाँ तिन छ चा भने चाहिँ यहाँ तिनवटा इन्टु एउटा गर्ने यहाँ चार यसरी चाहिँ यहाँ पाँच आयो भने यहाँ चारवटा इन्टु एउटा गर्ने त्यसरी यहाँ अगाडिको समीकरणमा जे पावर छ त्यो अनुसार टुक्राउने यहाँ दुई पावर भएकोले दुईवटा इन्टु एउटा गरेर छुट्याएको है यसरी बुझ्नु र अब यसरी बुझिसकेपछि अब यति बुझेपछि चाहिँ अब हामीहरू के गर्छौँ भन्दाखेरि अब चाहिँ यसलाई चाहिँ अब हामीहरूले के गर्ने भन्दाखेरि यो जुन भाग छ अहिले होल स्क्वायर छ यो होल स्क्वायर अब यति यतिलाई याद गरौँ अब यो जुन मैले अहिले ब्राकेट लगाएको छु यो भागमा है यो भागमा चाहिँ अब हामीहरूले ठ्याक्कै यो भाग र यो भाग त एउटै हो राम्रोसँग हेर्नु है यो भाग र यो अहिले मैले बक्स लगाएको भाग त एउटै हो नि त्यही भएर राम्रोसँग सुन त्यही भएर अब हामी के गर्छौँ भन्दाखेरि यो भागको ठाउँमा चाहिँ यो मान हालिदिने अर्थात् पी ब्राकेट वान प्लस आर बाई हन्ड्रेड होल पावर स्क्वायर भनेको के हो त सेभेन नाइन एट सिक्स जेरो अर्थात् उनासी हजार आठ सय साठी चाहिँ अब हामी यसमा मान हाल्छौँ हेर है अब यसरी गर्दाखेरि चाहिँ अब हामीहरूले अब के गर्यो भने यो आठ यो सतासी हजार आठ सय छ्यालिस एक्काइस आएको अनि यो जुन बक्स लगाएको छु यो बक्सको ठाउँमा चाहिँ अब यो पैसा हालेको हेर है त पी ब्राकेट वान प्लस आर बाई हन्ड्रेड होल पावर स्क्वायर भनेको कति हाल्यो त सेभेन नाइन एट सिक्स जिरो यसरी चाहिँ हालेको है राम्रोसँग हेर्नु अनि यसरी गरेपछि चाहिँ अब हामीहरूले के गर्न सकिन्छ भन्दाखेरि राम्रोसँग ध्यान दियो है कन्फ्युज नहुने गर्यो नि त यो ब्र्याकेटको भागमा चाहिँ यो मान आएको अर्थात् यसको ठाउँमा यो हालेको है यो यो मान चाहिँ हामीहरूले यहाँ हाल्यो अब यो हालेपछि अब यो हालेपछि तिमीहरूलाई के गर्ने आउँछ त भन्दाखेरि यो रु र यो रु काटिने है अनि यो रु र रु काटिएपछि अब एउटा कुरा चाहिँ ध्यानमा राख्ने यो सतासी हजार आठ सय छयालिस र उनासी हजार आठ सय साठी के हो त भन्दाखेरि पैसा पैसा हो अनि यहाँ ब्राकेट छ भने यस्तो ब्राकेट भयो भने यो उनासी हजार आठ सय साठीलाई चाहिँ अब हामीहरूले अगाडिको भागमा ल्याउने र यो ब्राकेट हुनु भनेकै के बुझ्नु भने यो गुणन भइराखेको छ त्यही भएर गुणन भएको भाग अगाडि गयो भने के हुन्छ भन्ने कुरा बुझ्यो भने चाहिँ अब यो भाग हुन्छ है त्यही भएर अब यो भाग हुने भएकोले गर्दाखेरि अब हामी के गर्छौँ यो पछि भन्दाखेरि हेर है त यहाँ अब यसमा हामी के गर्दैछौँ सतासी हजार आठ सय छयालिसको चाहिँ यो मुनि आउँछ किनभने ब्राकेटसँग बसेको भनेकै गुणन भएर बसेको त्यही भएर गुणनको भाग अगाडि आउँदाखेरि भागमा जान्छ जसले ठाउँ फेर्छ चा, त्यो चाहिँ मुनि जान्छ चा। जहिले जुन ठाउँमा पनि है उनासी हजार आठ सय साठी चाहिँ अब मुनि आयो अब यो मुनि आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यसलाई भाग गर्छौँ अब यो भाग गर्ने त था थाहा चा। छँदैछ हामीहरूलाई क्यालोबाट छिटे पनि हुन्छ र यसरी क्यालकुलेटर छिच्दाखेरि के आउँछ भन्दाखेरि यो भाग गर्दा वान पोइन्ट वान आउँछ अनि यो चाहिँ जस्ताको तस्तै सार्ने अनि यति गरिसकेपछि अब यसमा पनि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीहरूले अब के गर्ने होला भनेर कुरामा चाहिँ राम्रोसँग बुझौँ अब हामीले के गर्ने भन्दाखेरि यो वान पोइन्ट वान र वान चाहिँ मिलिरहेछ भनेपछि अब यो अहिले चाहिँ अब ब्राकेट हट्यो भनेपछि अब यो वानको अगाडि के चिन्ह छ अब भन्दा के चिन्ह छ भन त यो वानको अगाडि के चिन्ह छ यहाँ वानको यो यो दोस्रो छ नि प्लस हुन्छ यो बराबर वान भनेको यहाँ यो वान अगाडि प्लस छ भनेको त्यही भएर अगाडि ल्याउँदाखेरि अब यो प्लस वान चाहिँ अब के हुन्छ भने यो अगाडि आएर के हुन्छ यहाँ है माइनस माइनस वान हुन्छ है अब यति गरिसकेपछि अब वान पोइन्ट वानमा वान आऊ जेरो पोइन्ट वान यो वान पोइन्ट वानमा वान घटाउँदा क्यालकुलेटर ठिकै राख्नु पर्दैन वान पोइन्टमा वान घटायो भने जहिले जिरो पोइन्ट छ है अनि यति गरिसकेपछि चाहिँ यो मुनिको सेले यो जेरो पोइन्ट वानलाई चाहिँ क्रस गुन्छ मुनिकोले माथि गुन्छ है जेरो पोइन्ट वान इन्टु हन्ड्रेड आर टु जेरो पोइन्ट वान इन्टु हन्ड्रेड गर्दाखेरि चाहिँ यो ठ्याक्कै दस आउँछ अनि ब्याज दरको हिसाबमा चाहिँ आरलाई के भन्ने चलन छ प्रतिशतमा त्यही भएर आरको मान कति आयो टेन पर्सेन्ट वा दस प्रतिशत अब यो प्रश्नमा हामीलाई के के चाहिने त भन्दाखेरि राम्रोसँग यहाँ हेर त के चाहिने हो त मूलधन र ब्याज दर भनेपछि यो आर चाहिँ अब पी चाहियो भनेपछि अब यो आरको मान अब यो आरको मान चाहिँ सुन है अब यो अर्को मान चाहिँ के गर्नु समीकरण के गर्नुपर्छ त सजिलोमा हाल्ने है अब कुनमा हाल्दा राख्ने होइन जुनमा हाल्दा नि हुन्छ हाल्दाखेरि चाहिँ र सजिलोमा राख्दाखेरि राम्रो अब यसमा राख्दा राम्रो कि यसमा राख्दा राम्रो भन्दाखेरि जुनमा राख्दा नि हुन्छ हुन चाहिँ है तर सजिलोको लागि चाहिँ हामीले पावर कम भएकोमा राख्यो भने राम्रो है र अब पावर कम भएकोमा मान हामी राख्न जाउँ र भाषामा लेखौँ हामी आर्को मान समीकरण आईमा राख्दा भनेर है अब समीकरण आइमा राख्दा भनेपछि अब हामीहरू के गर्छौँ भने नि यो समीकरण एकमा जे छ पुरै सार्छौँ है यो समीकरण एकमा भएको यो भाग जुन छ यति चाहिँ सबै सार्छौँ यति यो सार्छौँ हामी है र यसरी सार्ने बेलामा ना चाहिँ अब हामीहरूले अब यो साडेपछि अब हामीहरूको यहाँ के गर्नु पऱ्यो भन्दाखेरि यही यसैलाई हामी सार्छौँ यहाँ हेरौँ यो सारेको मैले यो बक्स लगाएकै भाग यहाँ सारेँ अब यति गरिसकेपछि भर्खर यो आरमा आएको छ टेन पर्सेन्ट है यो आरमा आएको टेन पर्सेन्ट जुन छ यो आरमा आएको टेन पर्सेन्टलाई चाहिँ अब हामी आर्को ठाउँमा राख्छौँ है अब आर्को ठाउँमा हामी राख्दैछौँ हेरौँ आरको ठाउँमा मैले यहाँ राखेँ र है अब आर्को ठाउँमा राख्दाखेरि यहाँ टेन मात्र राख्ने एउटा कुरा नजुकिने है प्रतिशत चिन्ह हाल्नु हुँदैन यहाँ किनभने नि यो आर अपन से भएर बसिरहेको छ नि यो फर्मुलामा हेर्नु है यो फर्मुलामा जुन आर अपन हन्ड्रेड भइरहेछ है पका है यो आर अपन हन्ड्रेड भइरहेछ जुन यहाँ अलिक गडबड भएछ पका है यो माथिको भाग एकचोटि अर्को ठाउँमा क्लिक भएछ कि यो एकचोटि डोरेन देखाउँछ है यहाँ मिस्टेकली एउटा ठाउँमा क्लिक भएर यस्तो भएको हो र अब यसरी कुरा गर्दाखेरि हामीहरूले यहाँ हेर है ल अब यसमा चाहिँ हामीहरूले यहाँसम्म पुग्यौँ है अब अर्को मान हामी हाल्दैछौँ र अब अर्को मान हाल्दाखेरि यहाँ मैले के भनिरहेको भन्दाखेरि यो मुनि मुनिसै भएकोले गर्दा प्रतिशत चाहिँ नहालौँ भनेको है अनि प्रतिशत चाहिँ नहालौँ अनि यसरी गरिसकेपछि यो क्यालकुलेटर थिच यो आउँछ अनि क्यालकुलेटर थिचेपछि पी बराबर चाहिँ यो भाग गरौँ र भाग गरेपछि नै अब हामीहरूको एन्सर आउँछ यसरी पी यहाँ आयो है या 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 यो छैसठी हजार एउटा सुन्ना मिस्टेक त्यो छ भएछ छैसठी हजार हो अनि अब यसरी एन्सर लेख्छौँ हामी चा। मूलधन चाहिँ छैसठी हजार ब्याजदर चाहिँ टेन पर्सेन्ट ल यसरी हुन्छ है यसरी चाहिँ हामीहरूले